नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज यस भिडियोमा मैले कसरी डिफरेंट डिफरेंट शेप भएका स्क्वायर र ट्रायंगलहरुलाई गर्ने भन्ने बारेमा भिडियो बनाएको छु र जुन चाहिँ सीमेट र लोकसेवा आयोगको लागि धेरै हेल्पफुल रहेको छ र यो भिडियो यस प्रकार रहेको छ। यो फिगर हेरेर त यो यसमा यसो भन्न त यो हेरेर कतिवटा स्क्वायर छ स्क्वायर स्क्वायर वर्ग 1 2 3 4 अनि अब यसको चाहिँ यो 4 × 4 छ। अब यसको एक भाग छ, एक भाग छ, दुईटैमा एक एक नम्बर भाग छ, के हुन्छ 3 × 3। फेरि अब एक भाग थियो 2 × 2 ध्यान दिने है, यो 3 को। अनि फेरि अब 2 मा एउटा घट्यो 1 × 1। अब यो कति भयो 16 9 4 1 भनेपछि 16 × 9 25 4 × 29 1 30 तीसवटा स्क्वायर छ। अब यो ट्रिक एकचोटि फेरि हेर, अब यही जुन खालि मैले भनेको यो ट्रिक अब तिमीहरूले अब काम गर्नु थाल्यो भने धेरै टाइम लाग्छ। यही ट्रिक अब मैले यसमा लगाउँछु है, मिल्छ मिल्दैन एकचोटि हेर्नु। यहाँ कतिवटा छ, दुईवटा 2 × 2। अब अनि 2 × 2 = 4 + 1 = 5 आयो क्या। अब यसरी यो त तिमीहरूलाई मैले तिमीहरूले सोध्ने तरिकाले सुरुमा गरे होइन, मेरो ट्रिक खास यो है। अब ल त्यस्तै गरी यहाँ छ, यो यो यसमा कतिवटा बक्स छ पहिला लेथमा गरेर है 1 2 3 4 5 यता कति 1 2 3 4 5 × 4। अब मैले के भनेको एउटा एउटा घट्छ, फाइभबाट एउटा घट्यो 4 4 घट्यो 3 4 फेरि एउटा घट्यो 3 × 2 3 एउटा घट्यो 2 × 1। अब यो जोड 5 × 20 4 × 3 = 6 20 × 12 = 32 बुझ्यो कसरी गर्ने। अझ एउटा दिन पहिला तिमीले यहाँ लेन्थमा भएको बेग बक्सहरू काउन्ट गर्ने 1 2 3 4 5 यहाँ 5 लेख, अनि ब्रेथमा भएको बक्सहरू काम गर्ने 1 2 3 4 5 × 4 भयो 20। यसको यहाँ यो यसको यहाँ लेखे पनि भयो ठिक छ, यसको यसको ठ्याक्कै बक्सको अगाडि लेख्ने है। अब जतिवटा बक्स छ त्यतिसम्म, अब जति तल जान्छ त्यतिसम्म तल जान्छ। अनि मैले के भन्दै आएको छु, एक घट्छ 5 घट्यो 4 भयो, 4 घट्यो 3 भयो 4 × 3 फेरि 4 घट्यो 3 भयो, 3 घट्यो 2 भयो, अनि फेरि 3 एउटा घट्यो 2 भयो, 2 एउटा घट्यो 1 भयो, अनि मल्टिप्लाई गर्ने अनि जोड्ने आइहाल्यो बुझ्यो होइन। पहिला यो बाङ्गोवाला हेर त, यो जो छड्के छ नि, यो पनि स्क्वायर हो कि होइन, आइहाल्यो यो यो छड्केवाला यो एउटा एक, अनि यो भित्र 1 2 3 4 चारवटा वाला स्क्वायर ठिक छ। अनि फेरि अनि बाहिरको एउटा, यो बाहिरको एउटा भने चाहिँ सिधै 5 लेखिदिए बुझे बुझ्छ कि बुझ्दैन बुझ्छ। यो एउटा यो एउटा 1 2 3 4 अनि यो बाहिरको 5 भयो, अनि फेरि 5 किनभने 1 2 3 4 अनि यो बाहिरको फेरि 5 अनि फेरि 5 1 2 3 4 अनि फेरि बाहिरको
जस्तो 2 पछि के आउँछ 3 आउँछ त्यसलाई 2 ले डिवाइड गर्ने 2 2 काटे 3 यार जब जस्तै 1 दिया 1 1 2 लेख दिया ना अब यहाँ 3 आयो हैन 3 पछि के आउँछ अपॉन 2 गर्ने अपॉन 2 हां हां सबैमा अपॉन 2 जस्तो हामीले पहिले काउन्ट गर्ने काउन्टला लास्टको नम्बर हेर्ने त्यसको जस्ट नेक्स्ट नम्बरले मल्टिप्लाई गर्ने अनि त्यसले 2 ले डिवाइड गर्ने हां ए 4 * 5 / 2 यो पनि ठीक छ है हां जुन त्यस्तो वाले क्वेशनमा नि हो देख्छ त्यो ठीक छ भन्दा खेरि अब यो काम गर्न नि सजिलै छ सम्झायो कसरी भन्दाखेरि यो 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 त एउटा स्क्यू भइहाल्यो हैन अब जसमा यहाँ के हुन्छ भन्दाखेरि अब कति वटा बेस लाइन छ बेस लाइन हाम्रो जस्तो यहाँ दुईटा छ एउटा यो लाइन एउटा यो लाइन जति वटा बेस लाइन हुन्छ त्यति वटा ट्राइङ्गल हुन्छ एक दुई जति दुईटा ट्राइङ्गल अब जति वटा अब तिमीले बेस लाइन गर्ने बेस लाइन गर्दाखेरि जति वटा बेस लाइन हुन्छ त्यति वटा ट्राइङ्गल हुन्छ जस्तै 1 2 3 यहाँ 3 भयो है अब यहाँ 1 2 3 4 के हो भने पहिला जस्तो यसमा पहिला टाइप नम्बर 1 को ट्रिक युज हुन्छ यसमा जस्तो एकछिनको लागि यो बीचको लाइन छ नि एकछिन छैन भनेर सोध्नु है एकछिन छैन भनेर सोध्नु अब न हुँदा हेरि त्यहाँ कति वटा ट्राइङ्गल बन्छ तीनटा तीनटा एकछिन यो छैन भने तीनटा भन्छ नि यहाँ 1 यहाँ 2 भने कि 1 + 2 3 भन्छ नि अब तिम्रो जति वटा बन्छ नि अनि जति वटा बेस लाइन हुन्छ त्यसलाई मल्टिप्लाई गर्छ जति वटा बेस लाइन हुन्छ त्यसले मल्टिप्लाई गर्छ जस्तै यहाँ दुईटा बेस लाइन छ सो * 2 बुझ्यो अब जस्तै अब हेर यहाँ 1 + 2 नै हो हो अनि अब यहाँ बेस लाइन कति भयो 1 2 3 9 बुझ्यो हैन ओके फेरि एक्चुअली हेर एक्चुअली यो छैन भनेर बुझ्ने यो छैन भनेर बुझ्ने यहाँ हैन भनेपछि 3 1 + 2 भयो अनि * 4 यस 1 2 3 4 और यो जस्तो यो एक चाहिँ यो छैन भनेर सोच्नु यहाँ 1 भयो यो 2 भयो 3 भयो हैन यसरी लेख्नु अनि यो तीनले काम गर्ने भनेको अनि कति वटा बेस लाइन छ 1 2 3 3 5 1 6 6 यहाँ 18